दिदी नमस्कार। हेलो दिदी नमस्कार। हजुर दिदी अब आयो। हजुर नमस्कार है त। दिदी नमस्कार। दिदी नमस्कार। दिदी आरामै हुनुहुन्छ? आवाज हजुर ठिक छु। अनि प्रविधिले फेस टु फेस कुरा गर्न पाइयो। यो पनि नभएको भए के गर्ने होला है हामी? गाह्रो हुन्थ्यो दिदीलाई। ठिकै छ, प्रविधिले दिदीसँग प्रत्यक्ष भेटघाट गर्न पाइयो, केही साहित्यिक कुराकानी गर्न पाइयो। दिदीलाई बागदार साहित्य समाजको यो लिङ्कमा स्वागत छ दिदी। दिदी नमस्कार। धेरै धेरै धन्यवाद है। नमस्कार सबैलाई। दिदी एकैछिन म बत्ती बाल्छु, एकैछिन अँध्यारो भयो। दिदी दिदी क्लियर आएको छ साउन्ड र फोटो? हजुर दिदी क्लियर आएको छ? अलिकति अँध्यारो जस्तो छ तर ठिक छ। ठिक छ दिदी। तपाईलाई म चिन्छु, राम्रैसित चिन्छु। दिदी कुरा गरौँ, यो बागदार साहित्य समाजले अहिलेको यो लकडाउनको अवस्थामा अथवा बन्दाबन्दीको अवस्थामा देश र देश बाहिर रहेका विभिन्न स्रष्टाहरूलाई जोड्ने क्रममा बागदार साहित्य समाजको यो आगरमा दिदीलाई, प्राज्ञ दिदी, सुलोचना दिदीलाई स्वागत छ दिदी। धेरै धेरै धन्यवाद है। हार्दिक रूपमा अब सबैसँग यसरी प्रत्यक्ष नै भनौँ न, यसबाट भेटघाट हुन पाएकोमा म पनि खुसी छु। अनि दिदी यो अहिले लकडाउन देशभरि नै चलिरहेको छ, विश्वभरिमै चलिरहेको छ। प्राय धेरै देशहरूमा अहिले यो लकडाउनको कारणले गर्दाखेरि धेरै मानिसहरू घरभित्रै बसिरहनु भएको छ, आफ्नो दैनिक क्रियाकलापमा संलग्न हुनु भइरहेको छैन। यो आफ्नो पाटो होला। एउटा स्रष्टाको दृष्टिकोणमा यो लकडाउनको समय हजुरको कसरी बितिरहेको छ? हजुर, अब यसरी भन्नुपर्दा मलाई कस्तो लाग्छ भने यो लकडाउनले हामीलाई आफैलाई परीक्षा गर्नको निम्ति, आफैलाई जीवन बुझ्नको निम्ति यो चाहिँ एउटा अब समय दिएको जस्तो लाग्छ। हुन त यो प्रिय समय होइन है, अब यो आफैले खोजेको समय पनि होइन। तथापि हामी चाहिँ जीवनमा कस्तो छ भने हामी जीवन पाएर पनि जीवन नबुझ्नेहरू धेरै हो है। हामी आफै पनि पाइराखेको छ, दौडिरहेको छ, खाइराखेको छ होइन, तर त्यसको जीवनको साँच्चैको अर्थ के हो त भन्ने कुरालाई अहिले यतिखेर नबुझी नहुने अवस्थामा छ। जीवन कति अमूल्य छ भन्ने कुरा। अब जीवनको प्रेमले गर्दाखेरि नै हामी यसरी बसेका छौँ नि, साँच्चै भन्नु हो भने होस् न जीवन मतलब छैन भनेर हिँडेको भएदेखि त हिँडे गरे पनि हुन्थ्यो होइन। तर यतिखेर तपाईँको प्रश्न अनुसार भन्ने हो भने यतिखेरको मैले जुन अनुभव गरिरहेको छु नि, जिन्दगी भनेको अनुभव गर्ने एउटा सिलसिलामा अनुभूति पनि हो। जीवन समय हो, जीवन अनुभूति हो र जीवन यात्रामा हामी यहाँ यो ठाउँमा आइपुगेका छौँ र जुन ठाउँमा आइपुग्दाखेरि हामीले जीवनलाई यसरी बुझिरहेका छौँ कि जीवन बिना केही पनि
केही कुराको पनि मतलब छैन। यदि जीवन छैन त्यहाँ संसारको के अर्थ भयो? अब भोलि मर्ने मान्छेलाई सुनको पहाडै कसैले तपाईलाई उपहार दियो भने पनि हैन, हामीलाई मलाई उपहार दियो अर्थ रहेर हैन। त्यसकारणले चाहिँ अहिले सबभन्दा ठुलो कुरो हामी जीवनको गीत गाइरहेका छौँ, गम्भीर रूपमा रमाएर या अनेक किसिमबाट जीवनको गीत गाइरहेका छौँ। स्रष्टाहरू पनि गीत गाइराख्नु भएको छ। अनि अब अहिले यति अब विश्वभरि नै अब यसरी फैलिएर यो लकडाउनको बेलामा सबैजनाले आफ्नो किसिमबाट आफ्नो प्रतिभा चिन्ने मौका पनि हो। धेरैले कसैले अब गीत नगाउनेहरूले पनि गीत गाएर सुनाइराख्नु भएको छ। कविता नलेख्नेले पनि कविता लेख्न थाल्नुभएको छ। लेख्नेहरूको निम्ति त अब कुरै छैन हैन, दिनौं कविता पाठ गरिराख्नु भएको छ। अब जस्तो अब अहिले कविहरूले, जस्तो नामी कविहरूले नै भनौँ, उहाँहरूले आफ्नो कविता मात्रै होइन धेरै कविताहरू जम्मा गरेर कविहरूको अहिले जीवित र अहिले संसार त्यागिसक्नु भएका कविहरूको पनि राम्रो राम्रो कविताहरू खोजेर पाठ गरिदिइराख्नु भएको छ हैन। अब ती मध्येमै होला अब तपाईँ पनि अब एकजना अब मलाई खोजेर यसरी कुराकानी गर्न खोजिराख्नु भएको छ। अब मैले सायद लकडाउन नभएको भए यो अवसर पनि जुट्दैन होला दिदीसँग। भेटघाट हुन्थ्यो, यसरी प्रविधिलाई प्रयोग गरेर भेटघाट हुने सम्भावना कमै थियो कि दिदी? हजुर, यो लकडाउनले हामीलाई यो अवसर पनि जुराएको दिदी हो। यसलाई मैले सकारात्मक रूपमा लिएको छु। हजुर, अब दिदी अहिले यो बीचमा के अध्ययन सिर्जना के गर्नु भएको छ कि? अहिले पहिलो कुरा त यसलाई जीवन बुझ्ने सिलसिलामा हरेक दिन मैले के पाएँ, के पाइन, खोज्या जस्तो भएन भन्ने कुरामा एउटा डायरीको रूपमा मैले हरेक दिन लेखिराखेको छु। र त्यो डायरीमा कविता पनि पर्छ, अनुभूति पनि पर्छ, यात्रा संस्मरण पनि पर्छ। अनि त्यसमा हुँदा हुँदा चराको गीत पनि पर्छ, चराको भाषा पनि बुझ्न कोसिस गरिराखेको छु। चराको कथा पनि पर्छ, बिरालोको कथा पनि पर्छ मेरो वरिपरि। अब धेरै टाढा टाढा त अब जान सक्दिनँ अहिले हैन। अब यो घरको वरिपरि कोही बिरालो साथी भएर आउँछन्, परिवार साथी भएर आउँछन्, कागको व्यथा सुने, अनि अरू धोबी चराको व्यथा सुने है। नजिकबाट हेरिबस्दाखेरि यति धेरै कुराहरू, ज्ञानवर्धक कुराहरू हाम्रो वरिपरि प्रकृतिले सिकाइराखेको हुँदो रहेछ। फुलकै कथा भनौँ, अब फुल हरेक दिन फुल्छ, ओइलाउँछ, सिद्धिन्छ हैन। तर अहिले नजिकबाट हेरेपछि कुन फुल कसरी हाँस्छ, कुन फुल कसरी फुल्छ, कुन फुलको आयु कतिसम्म रहेछ, यो आदि कुराहरूलाई यो गहिरो गरी चाहिँ बुझ्न पाएँ भन्नुपर्छ। यो पाएकोलाई पनि मैले प्रकृतिले दिएको उपहार भन्छु म। भनेपछि हजुरले प्रकृतिलाई एकदमै नजिकबाट बुझिरहनु भएको छ, जीवनलाई एकदम नजिकबाट बुझिरहनु भएको छ, एउटा स्रष्टाको दृष्टिकोणबाट, एउटा मान्छेको दृष्टिकोणबाट बुझिरहनु भएको छ। अहिलेको लकडाउनमा यसरी सदुपयोग गर्दै हुनुहुन्छ भनेर बुझ्दा ठिक हुन्छ नि दिदी? हजुर, यो ठिक भन्नुभयो भाइ। तपाईँले जसरी चाहिँ प्रकृति, तपाईँ त अब घरको नजिकै पहाड परेर सबै कुरा भएको सम्पन्न मान्छे हुनुहुन्छ होइन, प्रकृतिमा धनी नै हुनुहुन्छ। हामी सबैजना धनी नै छौँ। तैपनि अब सहर बजारबाट हुर्केकाहरू हामी होइन अहिले प्रकृतिको नजिकै छौँ। यो अहिले शिवपुरी छोडेर अहिले फुलचोकी डाँडाको नजिक आइपुगेका छौँ है। शिवपुरी असाध्यै प्रिय पहाड हो, प्रिय डाँडा हो मेरो निम्ति। हरेक दिन झ्यालबाट हेर्ने होइन, देख्ने मेरो एकदमै आफन्त लाग्थ्यो। शिवपुरीमा कतैतिर दैलेलो लागेको त्यस्तो भयो भने म रातभरि नसुतिकन हेरिबस्थेँ त्यो झ्यालैबाट देख्ने बेलामा। तर अहिले फुलचोकीमा नजिकै छु
यो यतिखेर मलाई प्रकृतिको कुराहरू मनपर्ने मात्रै होइन कि यो त वरदान हो, यो जीवनको वरदान भन्ने लाग्छ। र अहिले यहाँबाट चाहिँ माथि चढ्यो भने कौशीमा गएर हेऱ्यो भनेदेखि कहिले कहिले आकाश खुलेको बेलामा हिमाल झलल टल्किन्छ। ओहो, त्यो पनि एकदमै त्यो दिन मेरो जीवन नै सफल भएको, ओहो कस्तो अहभाग्य भने जस्तो महसुस हुन्छ, त्यो अनुभूत हुन्छ। त्यो पनि एउटा प्रकृतिको उपहार हो, ठुलो उपहार हो जीवनमा। अनि हामी नेपाली भएर गर्व गर्ने ठाउँ त प्रशस्त छ नि, हैन? तर नेपालको सुन्दरतालाई बिर्सेर, प्राकृतिक सम्पदालाई बिर्सेर, हैन, मान्छे टाढा टाढा पुगेका छन्। तर यतिखेर नै हो, लकडाउनकै बेलामा, अब अहिले यतिखेरको यो कोरोना त्रासले तर्साएपछि यो विदेश भने केही होइन रहेछ, हैन, अहिलेको के रहेछ आदि कुराहरू बुझ्न बाध्य भयौँ हामी। त्यो अगाडि त बाहिर गएपछि स्वर्ग नै मान्छे पनि नभएको होइन। तर अब यतिखेर चाहिँ यो सबै कुराहरू बुझेर देश, मातृभूमि, अनि आफ्नो परिवार, घर, अनि वरिपरिको यो डाँडा काँडा कति प्रिय हुँदो रहेछ भन्ने कुरा पनि हामी बुझिरहेका छौँ। सबैले महसुसै गराएको छ यो लकडाउनले, हैन? सबैले महसुसै गराएको छ आफ्नो जन्मभूमि, आफ्नो देश, आफ्नो घर, आफ्नो गाउँ, आफ्नो मान्छे भन्ने कुराको चाहिँ यो लकडाउनले नजिकबाट अनुभूति चाहिँ धेरै मान्छेले गराएको छ। विदेश भन्ने कुरो के रहेछ भन्ने कुरो चाहिँ धेरैले बुझाएको छ, हैन दिदी? कति पीडामा हुनुहुन्छ भन्नुहोस् त, बाहिर बस्ने अब म भन्दा धेरै युवाहरू नै भनौँ, होइन? अगाडि अब एउटा खाइ लाग्दो लोभ लाग्दो जीवनलाई चाहिँ विदेशको उसमा बसेर, होइन, जीवन बिताइराख्दाखेरि पनि खुसी हुन खोज्दाखेरि पनि यतिखेर अब अहिले यहाँ भन्दा भयावह स्थिति त अमेरिकामा छ। अमेरिकामा बस्नु हुने नेपालीहरूबाट सुनिरहेका छौँ हामीले, होइन? यो भन्दा भयावह स्थिति अरू कति ठाउँमा छन्। कोरोना नभएको बेला पनि त एकदमै गाह्रो स्थिति थिएन र त्यहाँ? अब खादीमा बस्ने, होइन, अब गर्मी खेपेर आफ्नो परिवारलाई सम्झेर बस्नु भनेको कति दुःखको कुरा हो। र पनि हाम्रो भाइ बहिनीहरू, हाम्रा नेपालीहरू नेपाललाई नै अलिकति सम्पन्न गरौँ भनेर पनि, होइन, आफ्नो परिवारलाई अलिकति दुःखबाट मुक्त गरौँ भनेर थोरै थोरै पैसामा पनि बाहिर जानुहुनेहरूलाई पनि धेरै सम्झेको छु मैले, है। अनि त्यसको सँगसँगै अब अहिले मूलत अब जीवनकै कुरामा फर्कौँ। जीवन भनेको पाइ नसक्नु कुरा हो, होइन? यो एक चिम्टी सास हो, सास छौन्जेल हो हाम्रो आफ्नो जीवन भन्नु पनि, त्यो पनि कस्तो अवस्थामा छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यसको बारेमा धेरै गर्दिनु पनि। अब हजुर दिदी, अब म बागदर साहित्य समाजले यो लकडाउनको समयमा विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्ने र उहाँहरूको रचनाहरू सुन्ने र देश विदेशमा रहेका विभिन्न पाठकहरूसम्म पुर्याउने एउटा सानो जमर्को प्रयास गरेको छ। अब म त्यही सिलसिलालाई, त्यही क्रमले जोड्दै दिदीबाट के रचनाहरू वाचन गर्नको लागि म अनुरोध गर्छु। दिदी, हजुरलाई मन पर्ने कुनै रचनाहरू तपाईका पाठकहरूको लागि, बागदर साहित्य समाजका पाठकहरूको लागि र समग्र साहित्यलाई माया गर्ने पाठकहरूको लागि हजुरलाई मन पर्ने केही रचनाहरू? कवितामै जाउँ है, मलाई अलिक बढी कविता विधामै अलिकति राम्रो लाग्छ, है। कवितामा जाँदाखेरि सजिलो पनि। अनि म एउटा दुईटा सानो कविताहरू एउटा मेरो कविताबाटै थालौँ, है। मेरो कविताको शीर्षक मेरो कविता नै छ। मेरो कविता भित्ता र पर्खालहरूले सुनुन्, मेरो कविता भित्ता र पर्खालहरूले सुनुन्, आकाशलाई छेक्ने
आकाशलाई छेक्न खोज्ने बादलहरूले सुनुन्। कैदी भएर कहिल्यै बस्दैन कविता, मेरो कविता घाम, जुन र ताराहरूले सुनुन्। फूलमाला खोज्दैन ऊ, फूलमाला खोज्दैन ऊ, ताली उसलाई चाहिँदैन, पुरस्कार पर्खेर बस्दैन, चाकडीको दम्फुमा बाँच्दैन। सरल हुन्छ स्वभावले ऊ, लप्पन छप्पन जान्दैन, रिस ओकल्ने माध्यम पनि बन्दैन ऊ, कसैलाई देउता बनाएर भजन पनि गाउँदैन। कविता कविता प्रेमको पनि नाम हो, कविता प्रेमको पनि नाम हो, शक्ति हो, शान्ति हो, बाटो हो, कविता परिवर्तनको निकास हो, थुनिएका बाटाहरूको। मेरो कविता पहाडहरूले सुनुन्, मेरो कविता पहाडहरूले सुनुन्, नदी नालाहरूले सुनुन्, मन परी केरमेट गरिएका नक्साहरूले सुनुन्, हेपा छिमेकीले र उसले ठुन्ने गरेका नाकाहरूले सुनुन्, ठाउँ कुठाउँ थजाइएका पर्खालहरूले सुनुन्, बन्दुकहरूले सुनुन्, भित्ताहरूले सुनुन्, आकाशलाई छोप्ने धुवा र धुलोले पनि सुनुन्, शीतल मलम अप्ठ्याराहरू सबैलाई चिरेर अगाडि बढोस्, जीवनलाई रंग दिने इन्द्रेणी बनोस्। मेरो कविता जाओस्, बग्दै जाओस्, जीवनमा जीवन थप्दै थप्दै, जीवनमा जीवन थप्दै थप्दै। धन्यवाद। मेरो कविता भित्ताहरूले सुन्नु, एकदम राम्रो कविता दिदी। यो कुन सन्दर्भमा लेख्नुभयो दिदी? यो प्रतीकात्मक त छँदैछ, यो कुन सन्दर्भमा लेख्नुभयो दिदी? त्यसो रचना गरेका कुराहरू के छ? यो खास गरी मैले यो अघि भयो नि, यो स्रष्टाहरूले जुन कविताले भनौँ होइन, सृजनाले कतिलाई के दिइराखेको छ भन्ने कुरामा यही सिलसिलामा चाहिँ यो कविता चाहिँ त्यति बेला महाभूकम्पपछि जुन नाकाहरू बन्द भयो नि, त्यो बेलालाई खास गरी म आफ्नो कविता मार्फत त्यो नाकाहरू खोल्न चाहन्थे। अहिले कविता मार्फत बाटोहरू खोल्न चाहिरहेको छु। कविता मार्फत सबैलाई एउटा शिक्षा मलमको रूपमा केही बाँड्न खोजिरहेको छु। यो सिलसिला रचना गर्व भनौँ या लेख्न खोजेको यो पछिल्लो अवधिमा नै लेखेको भन्नुपर्छ यो कविता। हजुर। त्यसपछि अर्को रचना के छ? अब अर्को रचना चाहिँ मैले यो शिवपुरीको मुनि बसेरै लेखेको होला है त्यति बेला। एउटा कविताको नाम छ धरती। मेरो शीर्षक कविता धरती। आकाशसँग मेरो आफ्नो कुनै साइनो थिएन, आकाशसँग मेरो आफ्नो कुनै साइनो थिएन, घाम जुन ताराहरूसँग पनि नाता थिएन। जब मैले धरतीलाई आफ्नो बनाए, एक टुक्रा माटोसँग साइनो जोडे, त्यो भन्दा धेरै ठुलो आकाश, सम्पूर्ण आकाश, अनि उषा र सूर्योदय, सन्ध्या, जुन र ताराहरू सबै नै मेरा भए, सबै नै मेरा भए। धन्यवाद। राम्रो कविता। अब दिदी अब अर्को रचना के छ? अर्को के सुनाउनुहुन्छ? अब एउटा रचना सुनाउनु। अब मेरो अहिलेसम्म कविता 3 वटा
कविता क्षेत्रमा भनौँ, यो कविता विधामा 3वटा पुस्तकहरू निस्क्यो, सङ्गालोहरू निस्क्यो। अनि 4वटामा चाहिँ यो रात कवितालाई नाइटको रूपमा लन्डनबाट छापियो, टिल्ड एक्सिस। यो पनि यो जुम गर्न मिल्छ भने हजुरले देखाइदिनु न। मिल्छ यो जुम गर्न मिल्छ भने अझै नजिकै। यो 4 साल यो टिल्टेड एक्सिस प्रेसबाट छापिएको नाइट कविता हो। त्यसमा यो इन्टरनेसनल भयो अब है, यो बजारमा पनि अब होइन भने सुन्छु म इन्टरनेसनल बजारमा पनि अब फेरि निकाल्छ कि। अनि यो रातबाट यो रात मैले यो रात चाहिँ यो 2014 मा निस्केको यो रात है, यही रात चाहिँ अहिले 2019 मा इंग्लिश भर्सन यो लन्डनबाट छापियो। इंग्लिश भर्सनमा आयो दिदी, इंग्लिश भर्सनमा आयो। अब यसैबाट म एउटा दुईटा सुनाउँछु। सानो सानो कविताहरू हो। अनि यही कवितालाई अहिले अब अंग्रेजीमा त अब लिन खोज्नेहरूलाई त यो महँगो पर्यो, किनभने यो 5वटा मात्रै पठाइदिएको छ मलाई। अनुवादकलाई पनि, अनुवादक चाहिँ यतिखेर मुना गुरुङलाई बिर्सिनु हुँदैन। अहिले यो अंग्रेजीमा आउनुभयो, ठुलो फुल नै मुना गुरुङ हो। अनि उहाँलाई चाहिँ 5वटा, मलाई 5वटा मात्रै पठाएको छ। नेपालमा 10वटा मात्रै छ यो किताब। अनि नेपालबाटै यो किताबलाई यो नाइटलाई नेपाली र अंग्रेजी गरेर अहिले सफु भन्ने प्रकाशनबाट पाटनमा छ, सफु प्रकाशनबाट अहिले निस्किँदैछ। यो पुरै अब तयारी भइसकेको, यो लकडाउनको कारणले गर्दाखेरि अब रोकिएको छ होला, नत्र भने यो पुरा तयार भइसक्यो। यो 2020 मा यो नयाँ उपहार निस्किन्छ। हजुर हुन्छ दिदी, यसैबाट के रचनाहरू सुनाउँ दिदी? अहिले यसमा अब सानो सानो छ, एउटा छ म यो खोज्दै गर्दाखेरि म सुनाउँदै गर्छु। रात। अन्धकारको गुनासो गर्नुभन्दा एउटा बत्ती बाल्नु जाति, अन्धकारको गुनासो गर्नुभन्दा एउटा बत्ती बाल्नु जाति, रातसँग डराएर भाग्नु भन्दा रातलाई नै साथी बनाउनु जाति। अब मैले यसो पल्टाउने बेलामा एक ठाउँमा चाहिँ एउटा अहिलेको सिचुएसनलाई हेर्दाखेरि एक किसिमको रात जस्तो पनि लाग्छ हैन? यस्तो स्थितिमा म कुनै एउटा कवितालाई चाहिँ मैले पल्टाउने बित्तिकै पाएको कवितालाई मैले पाठ गरेँ है त। शक्तिशाली रात। रात आखिर रात नै हो, रात आखिर रात नै हो, कति शक्ति रहेछ उसमा, अत्यन्त विशाल, अत्यन्त शक्तिशाली। सूर्यलाई समेत छोपिदिन्छ कालो पर्दाले, सूर्यलाई समेत छोपिदिन्छ कालो पर्दाले। समय छिप्पी सक्दा पनि ऊ भने आफ्नै इच्छामा, आफ्नै गतिमा मस्त मस्त हिँडिरहन्छ रात। यो अलिकति थोरै रातप्रति सकारात्मक हुँदा हुँदै पनि थोरै अलिकति नकारात्मक जस्तो देखियो। तर यो रातको यो पुस्तकभरि रातै रातको श्रृङ्खला हो। यसमा चाहिँ अब भोलि पर्सि अब भेट भएको बेलामा यसो भेटघाटको क्रममा म मान्दै पनि गरौँला। यो यसपालिको किताबहरू त सकियो, अब लास्टमा म यो रातकै एउटा सानो कविता पाठ गरेर सुनाउँछु। रात। रात गर्भवती आमा हो, रात गर्भवती आमा हो, नपत्या पर्खी बस, भोलि बिहानै
सूर्य जन्माउँछ उसले। धन्यवाद। राम्रो, एकदम राम्रो। अब म दिदीसँग यो बागदुवार साहित्य समाजले देश विदेशमा रहेका विभिन्न स्रष्टाहरूलाई समेट्ने क्रममा दिदीलाई मैले समेटेँ। दिदीले हाम्रो निरन्तरलाई स्वीकारी दिनुभयो, बागदुवार साहित्य समाजको यो मञ्चमा आइदिनु भयो। यसको लागि बागदुवार साहित्य समाजको तर्फबाट म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा दिदीको बागदुवार साहित्य समाज र अन्य पाठकहरूलाई दिदीको अन्तमा के भन्नु छ भने के कुरा राखिदिनुको लागि दिदीले मैले अनुरोध गरेँ। धेरै धेरै धन्यवाद श्याम भाइ। तपाईँ आफै पनि स्रष्टा हुनुहुन्छ, एकदम असल स्रष्टा। तपाईँको किताब पनि मैले, तपाईँको कविताहरू, मुक्तकहरू मैले पढेको छु। अब त्यसमा एकदमै राम्रो शब्दहरूमा चित्रण गरिएका धेरै धेरै मानिसकै अब पीडाका, खुसी पीडा सबै समेटिएका किताबहरू मलाई असाध्यै मनपर्छ होइन। अब बागदुवार साहित्य समाजको कुरा गर्ने हो भने बागदुवार आफै पनि मलाई साह्रै मनपर्ने एउटा ठाउँ हो। त्यसको छाया मुनि मैले 10 वर्ष समय बिताएको छु र मेरो त्यो जीवनमा साह्रै अमूल्य क्षण थियो। त्यसै कारणले अब बागदुवार साहित्य समाज यसै पनि फुल्दै जाओस्, फराकिलो घेरामा चाहिँ एकदमै राम्रो राम्रो सृजनात्मक काम लिएर एकदमै फैलियोस् भन्ने कामना गर्छु नै। र यही सिलसिलामा समस्त स्रष्टा, कवि हैन, अरू विधामा पनि कवि, गीतकार, मुक्तकार अनि आदि सबैलाई चाहिँ म के भन्न चाहन्छु भने यो सृजना गर्ने समय हो। हामी कतिपय समयमा हामीले सृजना गर्छु भन्दा भन्दै पनि मुड नआएर, फुर्सदै नभएर हैन, मनमा आइसकेको, यहाँसम्म आइसकेको कुरा पनि लेख्न नभ्याएर बसिराखेका हुन्छौँ भने यतिखेर हामीले चाहिँ यो आफ्नो प्रतिभालाई, आफ्नो भावलाई, आफ्नो सकारात्मक सोचहरूलाई लिएर यो अन्धकारलाई हटाइदिने हामीले सोच्ने बेला यही नै हो। हामी सृजनात्मक रूपमा लाग्नेहरूसँग शक्ति हुन्छ, यो शक्ति प्रयोग गर्ने बेला पनि अहिले नै हो भन्ने लाग्छ। सम्पूर्ण संस्थाजीहरूमा म भित्रैबाट हृदयदेखि नै म यो कामना गर्छु, सबैको जीवन आनन्दमय हो, सुखमय होस्। धन्यवाद। नमस्कार।